सो आज हामीले प्राय क्वेशन्सहरु नै गर्नेछौँ जुन म तपाईहरुसँग गराउँछु। अस्तिको क्लासमा पनि कतिपयले चाहिँ क्वेशन्सहरु गरेका थिएन। अब यो ग्यापमा कतिजनाले गर्नुभयो गर्नु भएन। र आज चाहिँ हामी टन्नै क्वेशन्सहरु गर्नेछन् छौं। र सबै तपाईहरुले नै गर्नुपर्ने छ। डाउटहरु मात्रै म गाइड गरिदिने गर्छु है। सो म अब बिना टाइम वेस्ट गरिकन स्टार्ट गरौँ। म तपाईहरुको सामने क्वेशन्स डिस्प्लेमा राख्छु है। र त्यो क्वेशन्समा कतिको कन्फिडेन्स तपाईहरुको छ भन्ने कुराको मेजरमेन्ट अहिले नै हुन्छ। र यसमा पोल सोल भन्ने त फिचर देखिरहेको छुइनँ म। मेरो आफ्नो लिंक नभएको हुनाले म पोल गरेर सोध्न नसक्ने भएको हुनाले जसले गर्न सक्नु भएन त्यो कम से कम कमेन्ट गर्नु होला, ह्यान्ड रेज गर्नु होला। जसले गर्न सक्नुहुन्छ पर्फेक्टली फाइन है। Just give me a minute. मैले क्वेशन डिस्प्लेमा राख्छु। ल आई थिंक स्क्रिन छ तपाईहरुसँग डिस्प्लेमा है। A company provides you the following information for the year 2013. एउटै वर्षको फर्स्ट हाफ र सेकेन्ड हाफको ले ब्रेक डाउन गरेर दिएको छ। फर्स्ट हाफमा सेल्स कति भएको थियो, सेकेन्ड हाफमा सेल्स कति भएको थियो। त्यो फर्स्ट हाफ अफ द इयर को सेल्स र माको प्रॉफिट र सेकेन्ड हाफको अपरेसनबाट को प्रॉफिट पनि दिएको छ। हामीलाई क्याल्कुलेट गर्नु छ एज्युमिङ दैट फिक्स्ड कस्ट रिमेन कन्स्टेन्ट ड्युरिङ ईच अफ द हाफ। नर्मली फिक्स्ड कस्ट वार्षिक छ भने 6 महिनामा आधी, अर्को 6 महिनामा आधी हुन्छ होला, सेम रहन्छ भनेर एज्युम गरेर तपाईले गर्नु छ। द पीबी रेशियो, फिक्स्ड कस्ट, break even point, margin of safety for first half, second half and for the whole year. The amount of profit or loss when sales for the year are 60,000. The amount of sales required to earn a profit of 59,040. The amount of sales required to earn a profit of 10% on sales. The amount of profit for year 2014, assuming anticipated 10% increase in selling price but 20% decrease in physical sales volume and fixed cost. ल यो 5 वटा ए देखि ई सम्म आई एम गिभिङ ऑल अफ यू 10 मिनट्स टु डु इट है। प्लिज आफ्नो नोटबुकमा तपाईहरुले यो चाहिँ बनाउनुस्। जसको पहिले बन्छ त्यसले चाहिँ च्याट बक्समा कमेन्ट गर्न सक्छ। जसले चाहिँ अप्ठ्यारो भइराछ बनाउनको लागि त्यसले पनि च्याट बक्समा या ह्यान्ड रेज गर्न सक्छ है। ल प्लिज गो अहेड।
Okay, Niket, let's wait for others, then we'll discuss together.
ओके, भयो कि भएन सबैजनाको? हरिंदर साले सेम एज निकेत, बट आंसर अफ ई 23,20,320. निकेतलाई एउटा क्वेशन सोध्नु पर्ने छ. ओके, विल कम टु दैट. बी मा एसपी वा एसपी कुन चेन्ज भएको हो अलि क्लियरली भएन. बी मा भनिरहेछ, बी मा भन्नुभयो भनेपछि बी कहाँ छ? बी मा त अमाउन्ट अफ प्रॉफिट लस व्हेन सेल्स फर द इयर एज 60,000. पहिला आर्थिक वर्षमा 20 र 30,000 भएको थियो, अब भनिरहेछ टोटलमा 60,000 यदि भयो भने के हुन्छ? बी भनेपछि बी लास्टमा ई मा छ, बल्कि सेलिङ प्राइस 10% ले बढ्यो तर 20% भोल्युम चाहिँ घटेछ, क्वान्टिटी घटेको छ. सो तपाई गेस गर्न सक्नुहुन्छ यदि त्यस्तो छ भने कतिको सेल्स होला आउने दिनमा. निकेतलाई एउटा क्वेशन सोध्नु पर्ने छ. निकेत अनम्युट गर्नु न, तपाई आफुलाई गर्न सक्नुहुन्न? निकेत अनम्युटेड. यस, भन्नुस् त सर. त्यो जस्तै 13.14 को हैन एउटा क्वेशनमा भनेछ कि प्रॉफिट व्हेन सेल्स आर 10% अबव ब्रेक इभन सेल्स हैन. अनि त्यो जस्तै फर एक्जाम्पल सर, यदि ब्रेक इभन सेल्स 5,000 छ भने त्यसमा 10% बढाएर हो कि जस्तै ब्रेक इभन कि? अनि सर यस्तो किन नभएको? जस्तै ब्रेक इभन सेल्स मानौ यदि 60% हो भने त्यसको माथि 10% यदि टोटल सेल्सको 70% भन्न खोजेको हो कि त्यो कतिबेर कसरी बुझिन्छ कि? नर्मली के भनिरहेछ कि ब्रेक इभन सेल्स भन्दा 10% बढी गर्यो भने, ल्याङ्ग्वेज यसरी भनिरहेछ. इट्स नट सेइङ दैट कि किनभने यदि तपाई टोटल सेल्स को ब्रेक इभन पर्सेन्टेज निकाल्नु भयो भने टोटल सेल्स कै ब्रेक इभन भन्दा 10%, मानव तपाईको ल्याङ्ग्वेजमा जाँदाखेरि ब्रेक इभन सेल्स इज 60% अफ टोटल सेल्स. र यदि क्वेशनको इन्टेन्सन 70% को रहन्छ भने उल्ले के भन्छ, व्हेन देयर इज 10% of sales in addition to break even sales. Language is लेख्छ नि, when there would be 10% of sales in addition to break even sales, then it will make 70% of 70% of sales. तर क्वेशन त तपाईले ल्याङ्ग्वेज यदि पढ्नुहुन्छ, ल्याङ्ग्वेज के भन्न खोजिरहेछ, when there is 10% more than break even sales. त्यो पर्सेन्टेज जब के मा बेस छ भनेर तपाईले क्लियर छैन भने जहिले पनि सब्सिक्वेन्ट टर्म जुन हुन्छ नि त्यसमा त्यो 10% रिलेट गरिरहेको हुन्छ. when there is 10% more than break even भनेपछि त्यो 10% ब्रेक इभन मा भएको भोल्युमको 10% बढी भन्न खोजिरहेछ. इन दैट सेन्स हामी के भन्छौं कि 60% यदि ब्रेक इभन छ भने 60 को 10%, 66% तपाईले त्यसलाई मान्नु पर्छ. क्लियर छ? It's all about how you it's all about how you understand that English. That's it, hey? Niket. बुझ्नु निकेत? हजुर सर, बुझे. ओके ल, मैले आन्सरहरु धेरै हेरिरहेको छु. सेम एज निकेत, बट आन्सर ई 20,320. सर सकियो. विनोद पन्थीले लास्टको 20,320 अरु सेम. सर ए को मात्रै मिल्यो भनेपछि ए को मात्रै गर्न सक्नुभयो. सर त्यो 10% एमओएस भयो नि? हजुर सर. ओके, सो मैले चाहिँ लगभग 10 मिनेट भन्दा बढी टाइम दिए. कसरी नहुन सक्ने कारण के रहेछन् है? म अब स्क्रिन शेयर अफ गरेर म फेस टु फेस कुरा गर्छु. अब तपाईहरुसँग भन्नुस् के समस्या भयो? कति जनाले गर्न सक्नु भएको छैन? फेरि स्क्रिन शेयर गरौँ कि म क्वेशनलाई? ल, एक एक क्वेशन वाइज कुरा गरौँ. अब पीवी रेशियो निकाल्न भनिरहेछ. पीवी रेशियो निकाल्नको लागि तपाईहरुले लास्ट टाइम पनि पढ्नु भएको थियो कि चेन्ज इन प्रॉफिट र चेन्ज इन के भन्छ सेल्स को रिलेशनशिपमा हामीले पीवी रेशियो निकाल्न सक्छौं. क्वेशन सिम्पल छ. फर्स्ट लाइनबाट पीवी रेशियो निकाल्न सक्नुभयो. एकचोटी पीवी रेशियो निकाल्न सक्नुभयो भने तपाई रिलेट गर्न सक्नुहुन्छ कि यदि पीवी रेशियो छ भने फिक्स्ड कस्ट कति होला. जस्तै यही केसमा हेरौं, 7,200 र 13,200 मा डिफरेन्स कति छ? 6,000 रुपैयाँको छ. सेल्समा डिफरेन्स 10,000 को छ. यसको मतलब 60% पीवी रेशियो छ. अब 60% पीवी रेशियो छ भने
तपाईलाई कन्ट्रिब्युसन फर्स्ट हाफ को र सेकेन्ड हाफ को निकाल्न इजी भयो है। 20,000 को 60% 12,000, 30,000 को 60% 18,000। अब 12,000 कन्ट्रिब्युसन हुँदाखेरि 7,200 यदि प्रॉफिट छ भने फिक्स्ड कस्ट कति होला फर्स्ट हाफ को निकाल्न सकिन्छ कि सकिन्न? 12,000 माइनस 7,200 4800। अर्कोतिर 18,000 हुँदाखेरि 13,200 प्रॉफिट छ भने फिक्स्ड कस्ट कति छ? त्यहाँ पनि 4800। त्यो त फर्स्ट लाइनमा पनि भनिरहेको थियो कि दुवै इयरमा दुवै पिरियडमा हाफ हाफ पिरियडमा कन्स्टेन्ट छ। त्यो पुरा इयरली फिक्स्ड कस्ट हेर्नुहुन्छ भने 9600 भयो है। त्यही हेर्नुस् त ल, contribution minus profit, taking the figures relating to the first half of the year, contribution 12,000, profit 7,200, first half को contribution 4800। माथि constant भएको हुनाले 4800 into 2 गरेर 9600 गर्न सक्नुहुन्छ, या सेकेन्ड हाफ को फेरि पनि क्याल्कुलेट गरेर 30,000 को 60% 18,000, 18,000 माइनस 13,200 गर्नुहुन्छ भने 9600 हुन्छ है। अब सोधिरहेको छ ब्रेक इभन पोइन्ट। अब फिक्स कस्ट यदि थाहा भइहाल्यो भने हामी ब्रेक इभन पोइन्ट निकाल्न सक्दैनौ? सकिन्छ कि सकिन्न भन्नुस्? फिक्स कस्ट थाहा नै भइहाल्यो, फर्स्ट हाफमा 4800 छ, सेकेन्ड हाफमा पनि 4800 छ। सो अल्टिमेटली ब्रेक इभन भन्ने बित्तिकै दिस इज फिक्स कस्ट अफ बोथ द पिरियड रिमेन सेम। सो यस्तो हैन कि ब्रेक इभन फर्स्ट हाफ को फरक होला, सेकेन्ड हाफ को फरक होला, दे विल रिमेन बी द सेम। सो 9600 डिवाइडेड बाइ 60% गर्नुस् या हाफ हाफ गरेर गर्नुस्, दैट इज नॉट गोइङ टु बी चेन्ज। तो फर्स्ट हाफ को ब्रेक इभन सेल्स 8,000, सेकेन्ड हाफ को ब्रेक इभन सेल्स अर्को 8,000 मिलाएर 16,000 है। यहाँसम्म क्लियर छ? अब मार्जिन अफ सेफ्टी अफ फर्स्ट हाफ एन्ड सेकेन्ड हाफ एन्ड होल इयर। अब भन्नुस् न 20,000 सेल्स गरिरहेको छु, 8,000 मेरो ब्रेक इभन छ भने 12,000 यहाँ मार्जिन अफ सेफ्टी छ। मार्जिन अफ सेफ्टी भनेको तपाईलाई त थाहा छ कि ब्रेक इभन सेल्स भन्दा जति बढी हामी सेल्स गर्छौँ अल अफ देम आर मार्जिन अफ सेफ्टी। ओके हैन? दुईटा तरिकाले निकाल्न सक्नुहुन्छ। सेल्स माइनस ब्रेक इभन सेल्स वुड बी अ मार्जिन अफ सेफ्टी। अर्को profit divided by PV ratio also would be a margin of safety. So 7200 लाई 60% ले डिवाइड गर्नुस् 12,000 या 20,000 बाट 8,000 माइनस गरिदिनुस् 12,000। सो फर्स्ट हाफ को मार्जिन अफ सेफ्टी यहाँबाट निकाल्न सक्नुभयो। सेकेन्ड हाफ को कुरा गर्नुहुन्छ भने अगेन दुईटा अप्रोच भयो तपाईको। 13,200 डिवाइडेड बाइ 60% गर्नुस्, दैट वे आल्सो विल बी गेटिङ मार्जिन अफ सेफ्टी। र अर्को चाहिँ 30,000 माइनस जुन तपाईले ब्रेक इभन निकाल्नु भयो त के भन्छ 8,000। so त्यो 30,000 बाट 8,000 माइनस गरिदिनुस्, you will be getting margin of safety। दुवै तरिकाले मार्जिन अफ सेफ्टी निकाल्न सक्नुहुन्छ। हेर्नुस् 20,000 माइनस 8,000, 30,000 माइनस 8,000। र यसलाई अल्टरनेटिभली प्रॉफिट डिवाइडेड बाइ पीवी रेशियो बाट पनि गर्न सक्नुहुन्छ। पुरा वर्षैको कुरा गर्ने हो भने 12 + 22 34 है। तो फर्स्ट पार्टमा अरु कसैको के डाउट सायद छैन होला है? क्लियर छ? कसैको डाउट छ भने फेरि भन्नुस्। प्रभुले भनिरहेको सर आन्सर फरक आयो, सकिन्छ पीवी फिक्स कस्ट डिवाइडेड बाइ पीवी रेशियो। कसरी फरक आयो नवीन? सरी प्रभु श्रेष्ठ अनम्युट म सबैले अनम्युट गर्छु, तपाईहरुले प्लिज आफ्नो एन्डमा म्युट गरेर राख्नुस् र त्यसपछि मैले नाम लिने बित्तिकै बोल्नुस् है। मैले सबैले अनम्युट गर्दिए, आफ्नो एन्डमा तर म्युट गरिहाल्नुस्। हजुर सर। एक्सेप्ट प्रभु लेट्स अरु सबैजनाले अनम्युट गर्नुस्। त्यो कन्फ्युजन उस भयो। अब ठीक छ? क्लियर छ? सेल त्यो बीमा चाहिँ सेल्स अफ द इयर दिएर चाहिँ मैले चाहिँ हाफको गरिराखेको के, त्यही भएर चाहिँ बिग्रियो रहेछ। ओके सेल्स अफ द इयर 60,000 दिएर रहेछ। ओके ल अनम्युट गर्नुस् त्यसो तपाईलाई पनि। अब पोइन्ट नम्बर बी मा हो। यहाँ भन्छ द अमाउन्ट अफ प्रॉफिट और सेल्स फर द इयर when sales of the year is 60,000। यति सजिलो छ। 60,000 सेल्स छ, त्यसको 60% कन्ट्रिब्युसन हुने भयो। कन्ट्रिब्युसन माइनस फिक्स्ड कस्ट तपाईलाई थाहा छ, अहिले भर्खरै 4800 र 4800 गरेर 9600 गर्नुभयो। सो 60,000 को 60% 36,000, 36,000 माइनस 9600 so 26,400 हैन र? ल हेर्नुस् 26,400 क्लियर छ? ल अब पोइन्ट नम्बर सी मा कसैलाई क्लियर छैन भने प्लिज राइट इन द च्याट बक्स। हो सर सेल चेन्ज भएर ओके म आउँछु विनोद, तपाईले सोधेको क्वेशन्स मा आउँछु म। द अमाउन्ट अफ सेल्स रिक्वायर्ड टु अर्न अ प्रॉफिट अफ 59,040
यदि मलाई प्रॉफिट नै यति चाहिन्छ भने मैले कति सेल्स गर्नु पर्छ तपाईहरुले थाहा होला फिक्स्ड कस्ट प्लस प्रॉफिट डिवाइडेड बाइ पीवी रेशियो गर्नुभयो भने यु विल बी एबल टु गेट राइट। अहिले हामीले भर्खरै के गर्यौं मेरो 9600 को सेल्स एचिभ 9600 को फिक्स्ड कस्ट रिकभर गर्नको लागि 16000 को मैले सेल्स गर्नु पर्ने हुन्छ हो न। त्यो ब्रेक इभन सेल्स पनि 8000 फर्स्ट हाफ र सेकेन्ड हाफमा पनि 8000। यदि मेरो 8000 को सेल्स 16000 को सेल्स मात्रै फिक्स्ड कस्ट को रिकभरी को लागि छ भने म कति सेल्स एक्स्ट्रा गर्छु त्यसबाट मैले 59040 रुपैयाँ को प्रॉफिट पाउँछु। दुईटा तरिका हुने हो। एउटा त मसँग भएको मेरो फिक्स्ड कस्ट जुन 9600 छ 9600 प्लस प्रॉफिट डिवाइडेड बाइ पीवी रेशियो गर्दिनु त्यसरी निकाल्न सक्नुहुन्छ या तपाई मार्जिन अफ सेफ्टी निकाल्नु सीधा एक्सपेक्टेड मार्जिन अफ सेफ्टी निकाल्नु त्यो भनेको प्रॉफिट डिवाइडेड बाइ पीवी रेशियो यु विल बी एबल टु गेट एक्सपेक्टेड मार्जिन अफ सेफ्टी। एक्सपेक्टेड मार्जिन अफ सेफ्टी मा ब्रेक इवन सेल्स जोड दिनुहुन्छ भने 16000 you will be getting actual total sales. However, what I will recommend कि तपाईहरुले गर्नुपर्ने छ भने यदि गर्नु छ भने better what you do बरु तपाई के गर्नुस् यी प्रॉफिट तपाईलाई थाहा छ नि म यहाँ लेखिरा छु प्रॉफिट प्लस फिक्स्ड कस्ट है फिक्स्ड कस्ट डिवाइडेड बाइ पीवी रेशियो यो कुरा ध्यानमा राख्नुस्। पीवी रेशियो तपाईलाई थाहा छ है। सो यो फर्मुला माइन्डमा राखेर सिधै निकाल्न सक्नुहुन्छ। सो 9600 प्लस 59400 So 96,000 divided by 59,040 र त्यसलाई डिवाइड गर्दिनु 60% ले ल हेर्नुस् यहाँ आन्सर 9600 प्लस 5940 डिवाइडेड बाइ 60% यति अमाउन्ट को सेल्स गर्यो भने बल्ल हामीले डिजायर्ड प्रॉफिट पाउन सक्छौं। अर्को यसको तरिका के हुन सक्छ है म तपाईलाई यही क्याल्कुलेसन गर्दिए म चाहिँ एक्सपेक्टेड एमओएस निकाल्थे त्यो भनेको प्रॉफिट जुन भनेछ डिवाइडेड बाइ पीवी रेशियो है यसबाट निस्किन्थ्यो। हेन्स रिक्वायर्ड सेल्स भनेको एमओएस जुन एक्सपेक्टेड एमओएस निकाले प्लस ब्रेक इवन सेल्स त्यसबाट पनि निकाल्न सक्नुहुन्छ। यो भनेको 59040 divided by 60% है जे फिगर आउँछ त्यो 9600 त्यसमा थप दिनु सरी 18000 थप दिनु होला अनि यो पनि 1,14,451 आउँछ है। सो यस तरिकाले पनि गर्न सक्नुहुन्छ बट आई स्टिल रिकमेन्ड तपाई यो इजी गर्नुस् है। क्लियर ल अब the amount of sales required to earn a profit of 10% on sales। अब हेर्नु है सेल्स थाहा पाउनु छ जुन सेल्स हामी थाहा पाउन चाहिरहेका छौं त्यही सेल्स को 10% प्रॉफिट पनि थाहा पाउनु छ है। सो कहीं न कहीं यहाँ एउटा इक्वेशनल अप्रोचमा जानुस्। यदि मेरो सेल्स x छ भने त्यो x को सेल्स हुँदाखेरि 0.1x मेरो प्रॉफिट हुनु पर्यो हैन र। सो मलाई थाहा छ मेरो यदि x सेल्स हुन्छ भने त्यसको 60% मेरो कन्ट्रिब्युसन हुने भयो है। सो कन्ट्रिब्युसन 0.6x हुने भयो त्यसबाट तपाईले 9600 माइनस गर्नुहुन्छ भने यु विल बी गेटिङ 10% अफ प्रॉफिट है। अब म अर्को तरिकाले तपाईले रिलेट गर्न खोज्दाखेरि यस्तो सिचुएसन्सहरुमा तपाई अल्टरनेटिभली पनि यदि सेल्स कै प्रॉफिट बनिरहेछ भने यसको मतलब मेरो पीवी रेशियो 60% छ भने 10% त मलाई सेल्स नै चाहिए हैन। इसको मतलब 50% कंट्रीब्यूशन बाट मैले फिक्स्ड कस्ट रिकभर गर्नु। जहिले पनि यदि सेल्स कै 10% या सेल्स कै परसेंटेज बनिरहेछ भने दिन्छौ दिया त टेंशन नलिनुस्। आई विल बी सेन्डिङ यू सो मेनी क्वेशंस बट मेन के छ कि
पहिला क्लासरुममा तपाईहरुको प्र्याक्टिस गरौँ आई विल सेन्ड अल दोज क्वेशन्स ल व्हाट आई एम सेइङ यदि यस्ता कुनै क्वेशन्स आयो भने एउटा त तरिका तपाईहरुले भन्नुभयो तपाईले एक दुई साथीले अंकुरले टाइप पनि गरेको छ राम्रै नै टाइप गर्नु भएको छ गलत छैन त्यो कुरा है यहाँ यति लेख्नु भएको छ है तर म के सजेस्ट गर्छु तपाईलाई कि तपाई यसलाई अझै एक तरिकाले गर्न सक्नुहुन्छ त्यो के होला हेर्नुस् है यदि प्रॉफिट जुन भनेको छ नि जुन प्रॉफिट भनिरहेछ त्यो प्रॉफिट सेल्स कै पर्सेन्टेज छ कन्ट्रिब्युसन पनि सेल्स कै पर्सेन्टेज छ भने सिम्पली तपाई के गर्नुस् पीवी रेशियो माइनस डिजायर्ड प्रॉफिट अन सेल म के भन्न खोजिरहेको छु यहाँ है तपाईहरुले अलि ध्यानपूर्वक हेर्नुस् क्विकली यो फर्मुला लगाएर पनि you will be able to get the required number of sales है हेर्नुस् fixed cost 9600 divided by 60% छ यो पीवी रेशियो 60% छ माइनस 10% मलाई प्रॉफिट चाहियो म यसलाई कसरी रिलेट गर्छु जब मलाई पीवी रेशियो थाहा छ र मैले 10% मानौ नेट प्रॉफिट रेशियो मेन्टेन गर्न चाहन्छु प्रॉफिट रेशियोमा 10% मेन्टेन गर्न चाहन्छु मेरो माइन्डले कसरी यसलाई रिड गर्ला कि 60 मध्ये 10% त मैले प्रॉफिटको लागि छोड्नु छ यसको मतलब 50% बाट मैले फिक्स कस्ट रिकभर गर्नु छ त्यसैले 9600 डिवाइडेड बाइ 50% गर्नुस् that would be giving you 19020 एउटा इक्वेसन वाला अप्रोच त छदै थियो तपाईहरुलाई 0.6x minus 9600 would be equal to 0.1x तर तपाई अलिकता रिलेट गरेर हेर्नुस् पीवी रेशियो भनेको के हो मेरो सेल्स को 33% म भेरिएबल कस्ट लाई एडजस्ट गरिसकेपछि पाउने सरप्लस हो दैट इज व्हाट माय कन्ट्रिब्युसन इज मैले सेल्स को 60% कन्ट्रिब्युसन पाइरा छु सेल्स के 10% मलाई प्रॉफिट चाहियो यसको मतलब यो 60 मध्ये 10 आउट अफ 60 10 इज माय रिक्वायर्ड एक्सपेक्टेड प्रॉफिट सो यसको मतलब 50 बाट मैले के गर्नु पर्यो आफ्नो फिक्स कस्ट रिकभर गर्नु पर्यो 50 आउट अफ 60 contribution from 50 contribution only I'll be able to recover my fixed cost then only I'll be ended up in a profit of 10% है त्यसैले तपाई सिम्पली यो पार्ट पनि दिमागमा राख्नु भो है हुन त सजिलो छ सजिलो किन छ भन्दाखेरि भाइ यदि x सेल छ भने है 0.6x तपाईको कन्ट्रिब्युसन हुने हो त्यसबाट 9600 तपाई माइनस गर्दिनुस् फिक्स्ड कस्ट अनि तपाईको 0.1x प्रॉफिट भइहाल्छ यसलाई इक्वेसनलाई सल्भ गर्नुस् 0.6x minus 0.1x 0.5x equal to 9600 यतातिर फाल्दिनुस् है x equal to 9600 divided by 0.5 है फर्मुला गरेर बनाउनुमा कुनै आपत्ति छैन फर्मुला गरेर बनाउनमा कुनै आपत्ति छैन कुनै गलत पनि छैन तपाईहरुले मजाले गर्न सक्नुहुन्छ तर प्र्याक्टिकली जब हामी यस्ता बिजनेस डिस्कसनमा बस्छौं भने हरेक फर्मुलाहरुतिर लाग्दैनौं हामी क्विकली एकदम अब मलाई यो क्वेशन मुजबानी भन्नु पर्ने हुन्छ नि त्यहाँ I will not be having a calculator pen and pencils if I am smart enough and if I have that much of clarity in my mind I will be simply seeing the answer just by mere calculation I'll say कि 9600 रिकभर गर्नु छ 50% बाट त्यसको मतलब 19200 को सेल भयो भने मात्रै म 9600 फिक्स कस्ट रिकभर गर्न सक्छु है क्लियर छ नि अब सबैलाई यो पार्ट क्लियर छ भेरी गुड है ल लास्ट मा है the amount of profit for the year 2014 assuming anticipated 10% increase in selling price but 20% decrease in sales volume physical sales volume and fixed cost interesting छ अब यसमा के भनिरहेछ है म तपाईलाई एक्सेल मा देखाइदिए बुझ्नुस् पहिला लास्ट इयर सेल्स कति थियो 50000 सेल्स थियो 50000 सेल्स 30 र 20 दुई हाफ गरेर 50000 सेल्स थिएन है सो 50000 सेल्स थियो इफ यु रिमेम्बर अस्ति इफ यु रिमेम्बर लास्ट टाइम मैले तपाईहरुको क्लासमा डिस्कस गरेको थिए सेल्स अमाउन्ट इज अ प्रोडक्ट अफ सेलिङ प्राइस
एन्ड सेल्स भोल्युम दुवै प्रोडक्ट दुवैको मल्टिप्लिकेसनबाट निक्लेको भएको हुनाले जुन चेन्जेस चाहे इन्क्रिजिङ चेन्ज होस् या डिक्रिजिङ चेन्ज होस् कुनै दुई मध्येको एउटा फ्याक्टरमा भयो भने त्यही अनुपातको चेन्जेस सेल्स एमाउन्टमा पनि हुन्छ। त्यसैले यदि कसैले मलाई भन्छ मेरो सेलिङ प्राइस 10% ले घटिहाल्यो भने यसको मतलब यो 0.9 भयो। सिम्पल 0.9 भयो। दैट इज हाउ आई एज्युम। कति सेलिङ प्राइस थियो कति सेल्स भोल्युम थियो न थाहा भए पनि यदि मेरो सिम्पल कसैले भन्छ मेरो सेल्स प्राइस 10% घट्यो और मेरो सेल्स भोल्युममा केही चेन्ज भएको छैन भने यसको मतलब मेरो सेल्स एमाउन्ट स्वाभाविक छ 10% पनि घट्यो। त्यही लजिकमा गयो भने यो जुन क्वेशन तपाईले पढ्नु भएको थियो कि हामीले प्रॉफिट निकाल्नु पर्ने छ तर यदि मेरो 10% ले सेल्स प्राइस घट्छ र बढ्छ र 20% ले भोल्युम घट्छ भने यसको मतलब यसको साफ मतलब के भयो 50,000 को सेल्स थियो मेरो सेल्स प्राइस 10% ले बढ्यो भने अब सेल्स यति हुन्छ तर मेरो भोल्युम 20% ले घटेको छ भने भोल्युमको इम्प्याक्ट यति आउँछ। सो मेरो अब रिवाइज सेल्स कति हुने अब 48,000। पहिला फिक्स्ड कस्ट कति थियो 9600 थियो नि 9600 थियो। अब फिक्स्ड कस्ट चाहिँ 20% ले के भनेछ 20% ले त्यो पनि घटेको छ। सो 20% ले यो घट्यो भने दिस इज गोइङ टु बी 0. this into 0.8 है। भेरिएबल कस्ट त चेन्ज भएको छैन नि। भेरिएबल कस्ट चेन्ज भएको छ भन्नुस् त भएको छैन। भेरिएबल कस्ट चेन्ज नहुँदाखेरि अब सोच्नुस् 10% प्राइस बढिहाल्नु 10% प्राइस बढ्नु भेरिएबल कस्टमा नो चेन्ज चेन्ज भइरहेको छैन भने यसको कन्ट्रिब्युसन पीवी रेशियोमा के चेन्जेस होला भन्नुस्। What will be now revised PV ratio? के होला PV ratio भन्नुस् त। सिम्पल क्वेशन सोधिरहेको छु तपाईहरुलाई के होला PV ratio। सेल्स भोल्युम चेन्ज हुँदा भेरिएबल कस्ट हैन भेरिएबल कस्ट टोटलमा भेरिएबल कस्ट चेन्ज होला। म भेरिएबल कस्ट पर युनिट को कुरा गरिरहेको छु। अफ कोर्स सेल्स भोल्युम चेन्ज भयो भने भेरिएबल कस्ट त चेन्ज हुन्छ तर जसरी सेलिङ प्राइस चेन्ज भएको छ नि त्यसरी भेरिएबल कस्ट पर युनिट त चेन्ज भएको छैन नि है। के होला त विल निकेतले भन्छ सेम हुन्छ रे यार पीवी रेशियो सेम कसरी होला। मानौ मैले क्वेशन यहाँ यसो गरे 100 रुपैयाँ मेरो सेलिङ प्राइस थियो 40 रुपैयाँ मेरो भेरिएबल कस्ट थियो 60 रुपीस मेरो कन्ट्रिब्युसन पर युनिट थियो। दैट इज व्हाट 60%। इट मीन्स 60% भनेको त्यही होइन र। अब 100 रुपैयाँ को सेलिङ प्राइस थियो त्यो 10% ले बढ्यो मेरो भेरिएबल कस्ट सेम छ। अब मेरो कन्ट्रिब्युसन कति भयो त्यसो भए कति भयो 70 भयो कि भएन। अब मेरो पीवी रेशियो के हुने भयो मेरो पीवी रेशियो कति हुने भयो अब निकेतले सेम सृजनाले सेम भनिरहेको थियो। विशाल इज द वन हु हैज शोन मी द डिफरेंट नम्बर है। तपाईं सोच्नुस् न क्वेशनले के भन्न खोजिरहेको छ त्यसलाई नबुझिकन नअगाडि बढ्नु। विशाल डोन्ट शो दोज थिंग्स प्राइवेटली है। तपाईं ओपनली भन्नुस् न जो क्याल्कुलेट तपाईले सही क्याल्कुलेसन गर्नु भयो तर कम से कम प्राइवेटली मेसेज नगर्नुस्। मेसेज देम टु द ग्रुप सो दैट अरूहरुलाई पनि थाहा होस् है। क्लियर छ यो पार्ट। मैले भन्न खोजेको कुरा बुझ्नु भयो बुझ्नु भएन। क्वेशनले मात्रै सेलिङ प्राइस चेन्ज भएको छ 10% ले र भोल्युम क्वान्टिटी। अब 50,000 मेरो सेल्स थियो मैले एक्जाम्पल बनाए है। जसरी मैले 100 रुपैयाँ मेरो प्राइस थियो र 500 युनिट्स मैले बेच्थे। दिस वाज प्राइस दिस वाज युनिट्स मतलब भोल्युम एन्ड हेन्स माय सेल्स वाज दिस हेन्स दिस माय amount was 50,000. मेरो variable cost per unit was 40. Hey. This was the situation. So मेरो sorry 500 unit नहीं हुन्छ। So these are you.
यसरी मेरो कन्ट्रिब्युसन को कुरा गर्नुहुन्छ भने पर युनिट को टर्ममा कन्ट्रिब्युसन तपाईको 100 - 40 थियो है। सो या अमाउन्ट को रूपमा हेर्नुहुन्छ भने 50,000 - 30,000 थियो। अब पीवी रेशियो जहिले पनि तपाईलाई यति दिनदेखि पढिरहनु भएको छ, पीवी रेशियो चाहिँ तपाई पर युनिट को बेसिसमा निकाल्नुस् या टोटल अमाउन्ट को बेसिसमा निकाल्नुस्, दैट इज गोइङ टु बी द सेम, देयर वोन्ट बी एनी डिफरेन्स एट अल है। तर क्वेशनमा अब के भनिरहेछ, यो पोर्सन सेलिङ प्राइस चेन्ज भयो रे, युनिट चेन्ज भयो रे, तर भेरिएबल कस्टमा त चेन्ज भनेको छैन नि। यसको मतलब मेरो सेलिङ प्राइस 10% ले बढ्यो तर 20% ले मेरो यो घटेको छ, क्वान्टिटी घटेको छ 20% है। मेरो भेरिएबल कस्ट त घटेको छैन नि, भेरिएबल कस्ट त सेम छ, क्वान्टिटी यो भयो भने तपाई अब क्याल्कुलेट गर्नुस्, मल्टिप्लाई गरिनुस् है। अब कन्ट्रिब्युसन 70 हुने भयो है। अब दिस डिवाइडेड बाइ सेल्स गर्नुस् या यहाँ सेल्स कन्ट्रिब्युसन पर्सेन्टेज त अब पीवी रेशियो त यो हुने भयो है। सो अब मैले यो सब एक्सप्लेन गरिराख्नु पर्दैन। यदि क्वेशनले यसरी रिलेट गरिरहेछ, क्वेशनले भन्दाखेरि यदि रिलेशनशिप यसरी दिइरहेछ कि द अमाउन्ट अफ प्रॉफिट निकाल्नु छ एज्युमिङ एन्टिसिपेटेड 10% इन्क्रिज इन सेलिङ प्राइस एन्ड 20% डिक्रिज इन सेल्स भोल्युम एन्ड फिक्स्ड कस्ट। मलाई मेरो एक्जिस्टिङ पीवी रेशियो कति छ त्यो यदि थाहा छ भने एक्जिस्टिङ पीवी रेशियोलाई हामीले अब रिवाइज पीवी रेशियोमा लग्नु पर्यो। रिवाइज पीवी रेशियोमा लग्नको लागि मात्रै हामीले के ध्यान दिनुपर्ने हुन्छ, मेरो सेलिङ प्राइसेसको चेन्ज, भेरिएबल कस्ट चेन्ज भएको छैन। ल यहाँ हेर्नुस्, उले एक्ज्याक्ट रिलेट गर्यो 40%, 20%, 16,000, 20,320। Yeah, Ankur, I will be sending it, don't worry. Right? ल अर्को यही पार्ट एक त यसरी तपाई क्याल्कुलेट गर्न सक्नुहुन्छ कि 50,000 थियो, 20% भोल्युम घट्यो भने यति क्वान्टिटी हुने भयो, त्यसमा 110%। त्यही जुन मैले 1.1 र 0.80 ले मल्टिप्लाई गरिरहेको थिएँ त्यही पार्ट यहाँ पनि छ है। पहिला अब यसलाई चाहिँ म एक्सेलमा एक्सप्लेन गर्दाखेरि जुन भर्खरै मैले देखाइरहेको थिएँ यही पार्टमा एक्सप्लेन गर्दाखेरि या त मैले पीवी रेशियो निकाल्नु पर्ने हुन्छ कि भाइ यदि पहिला 60 पीवी कन्ट्रिब्युसन थियो भने अब 70 कन्ट्रिब्युसन हुन्छ, पहिला 100 सेल्समा 60 कन्ट्रिब्युसन थियो भने 110 सेल्समा अब 70 कन्ट्रिब्युसन हुन्छ। त्यसैले रिवाइज पीवी रेशियो यति हुने हो है। अब यति पीवी रेशियो छ। अब मेरो क्वेशनको रिक्वायरमेन्ट के छ, कति प्रॉफिट होला यदि मेरो सेल्स अब 44,000 छ। अब 50,000 44,000 भयो नि, यो मेरो रिवाइज पीवी रेशियो हो है। मेरो रिवाइज्ड सेल्स मैले भर्खरै पनि 50,000 को सेल्स थियो, 10% ले सेलिङ प्राइस बढ्नु, 20% ले क्वान्टिटी घट्नु, 44,000। मेरो रिवाइज फिक्स्ड कस्ट कति हुने भयो, वो पनि 20% ले घटेको छ। पहिला 9600 थियो, 9600 थियो, त्यो पनि अब 0.8 हुने भयो है। अब तपाईले प्रॉफिट निकाल्न सक्नुहुन्न, इजिली निकाल्न सक्नुहुन्छ कि तपाईको सेल्स डिवाइडेड बाइ पीवी रेशियो माइनस फिक्स्ड कस्ट। सेल्स इन्टु पीवी रेशियो माइनस फिक्स्ड कस्ट है। द लाइनमा पनि बनाउन सकिन्छ है, सक्नुहुन्छ नि, या तपाई क्याल्कुलेट गर्दै जानुस्।
भाइ यदि 50,000 मा क्वान्टिटी को चेन्ज कति आछ त्यतिले मात्रै भेरिएबल कस्टलाई चेन्ज गर्ने हो नि है। एउटा कुरा ध्यान राख्नुस्, भेरिएबल कस्ट को पनि फ्याक्टर भनेको भेरिएबल कस्ट पर युनिट र भोल्युम हो कि हैन। सो यदि मैले कुरा गर्ने हो भने यो क्वेशनले के हुन एकातिर सेलिङ प्राइस चेन्ज गराइरहेछ, अर्कोतिर भेरिएबल कस्ट सरी सेल्स भोल्युम चेन्ज गराइरहेछ। सेल्स एमाउन्टमा दुवै फ्याक्टरको रोल पर्ने भयो, तर भेरिएबल कस्टमा त एउटा फ्याक्टरको मात्रै रोल पर्यो नि, त्यो भोल्युमको मात्रै रोल पर्यो। भोल्युम 20% ले घटेको छ भने यो पनि 20% ले घट्यो। सो म यदि अर्को तरिकाले क्वेशन बनाएको भए अहिले सेल्स 50,000 छ हेर्नुस् है, अहिले सेल्स 50,000 छ, भेरिएबल कस्ट यदि कन्ट्रिब्युसन 60% छ भने भेरिएबल कस्ट 40% होला, 40% छ, कन्ट्रिब्युसन दिस माइनस दिस और 50,000 को 60% 30,000 छ, फिक्स्ड कस्ट 9600 छ दिएकै छ, हेन्स प्रॉफिट 30,000 माइनस 9600 20,400 छ। यो भनेको अहिले छ एक्जिस्टिङ। अब रिवाइज के होला त हेर्नुस् है, तपाईलाई ध्यान होला यसमा सेलिङ प्राइस र भोल्युम को रिलेशनशिप छ, यसमा भेरिएबल कस्ट पर युनिट र भोल्युम को रिलेशनशिप छ है, त कि छैन ल भन्नुस्। अब हाम्रो रिवाइजमा के भइराछ हेर्नुस्, रिवाइज सेल्स को लागि सेलिङ प्राइसमा पनि चेन्ज छ, भोल्युममा पनि चेन्ज छ। त्यसैले मैले यो एमाउन्टमा सेलिङ प्राइसमा कतिको चेन्ज छ 1.1 को चेन्ज छ, भोल्युममा कतिको चेन्ज छ 0.80 भइराछ, 20% घटिराछ। यहाँ कुरा गरौँ भेरिएबल कस्ट र भोल्युममा मात्र एउटा फ्याक्टर चेन्ज छ नि, भेरिएबल कस्ट पर युनिट त चेन्ज छैन, मात्रै भोल्युमको चेन्ज छ। भोल्युम कति भइराछ 0.8 भइराछ है। त्यसको मतलब मेरो अब रिवाइज कन्ट्रिब्युसन कति हुने हो 28,000 र फिक्स्ड कस्ट कतिले चेन्ज भइराछ 20%। सो दिस माइनस दिस, यो दुईटा फ्याक्टर मध्ये यहाँ दुवै फ्याक्टरको चेन्जेस थियो सेल्स वाला लाइनमा, तर भेरिएबल कस्ट को कुरा गर्नुहुन्छ भने मात्रै भोल्युम को चेन्जेसले इम्प्याक्ट गरेको छ नि भेरिएबल कस्टलाई, भेरिएबल कस्ट पॉइन्ट को चेन्ज त भनिरा छैन। सो हेर्नुस् कति तरिका भयो तपाईलाई क्याल्कुलेट गर्ने। सो व्हाटएभर यु फिल कम्फर्टेबल। ओ सरी है, मैले स्क्रिन नसेरी गर्न पनि गरिरहेको थिएँ। ल फेरि आई रिपिट है, मैले के भने मेरो सेल्स अहिले 50,000 छ, भेरिएबल कस्ट त्यसको 60% पीवी रेशियो हुनुको मतलब 40% भयो, कन्ट्रिब्युसन यति, फिक्स्ड कस्ट यति, माइ प्रॉफिट इज दिस मच है। अब रिवाइजमा सेल्स हेर्ने हो भने सेल्स इज अ फ्याक्टर अफ दिस टू, सेलिङ प्राइस पर युनिट र भोल्युम। भेरिएबल कस्ट इज अ फैक्टर अफ भेरिएबल कस्ट पर यूनिट एंड वॉल्यूम। इसको मतलब अब क्वेशनले भने अनुसार सेल्स को लाइन में सेलिङ प्राइस को पनि चेन्ज छ, भोल्युम को पनि चेन्ज छ कि छैन भन्नुस् है। जबकि भेरिएबल कस्ट को कुरा गर्नुहुन्छ भने भेरिएबल कस्ट पर यूनिट र भोल्युम दुईटाको चेन्जेस छ है। सो सेल्स को चेन्जेस में सेलिङ प्राइस को पनि रिलेसन इम्प्याक्ट पर्यो, भोल्युम को पनि इम्प्याक्ट पर्यो। तर भेरिएबल कस्ट को कुरा गर्नुहुन्छ भने भेरिएबल कस्ट पर यूनिट त चेन्ज भइरा छैन, मात्रै भोल्युम को चेन्जेस छ, त्यसले भोल्युम को इम्प्याक्ट पर्यो। मीन्स रिवाइज कन्ट्रिब्युसन फिक्स कस्ट को 20% चेन्जेस छ, मीन्स मेरो रिवाइज कस्ट। सो यो एक्जिस्टिङ यो चेन्ज तपाईले मजाले गर्न सक्नुहुन्छ। म धेरै तरिकाबाट यसलाई गर्न सकिन्छ भन्ने कुरा देखिरहेको छु। अब तपाईहरुले जुन तरिका तपाईहरुलाई सजिलो लाग्छ गर्नुस् है। सो म भएको भए त मैले यो स्टेटमेन्ट पनि बनाइदिन्थे यसरी। and यहाँ मलाई थाहा छ both the factors are getting changed, hence the amount comes 44,000। यहाँ only one factor is changed, hence only मात्रै 0.8 ले मल्टिप्लाई गर्नु। क्लियर? सर पनि मजाक गर्नुहुन्छ, टोटलमा सजिलो। whatever way you can think। मैले एउटा पीवी रेशियो पहिला रिवाइज पीवी रेशियो निकाल्नुस् अनि त्यसपछि पनि गर्न सक्नुहुन्छ है। रिवाइज सेल्स इन्टु पीवी रेशियो गरेर कन्ट्रिब्युसन निकाल्नु हो, माइनस फिक्स्ड कस्ट गरेर प्रॉफिट निकाल्न सक्नु।
So what way you find it more comfortable, please do it accordingly. Hey, la, very good. अब हामी अर्को क्वेशन तिर लागौं है. यो क्वेशन हेर्नुस्. X Limited furnishes you the following information relating to the half year ended 30th September 2013. Again, first half year को छ है. Fixed expenses 48,000, sales volume 1,50,000, profit 30,000 छ. During the second half of the company has projected a loss of 10,000. Calculate the margin of safety for 6 months ending 30th September. Expected sales volume for the second half of the year, assuming that PV ratio and fixed expenses PV ratio remain constant in the second half also. The break-even point and margin of safety for the whole year 13,14. मतलब अप्रैल देखि लिएर यो इयर भनेको फर्स्ट अप्रैल to 31st March. So first 6 months को डाटा दिएको छ. सेकेन्ड हाफमा चाहिँ प्रोजेक्ट गरिरहेको छ लस होला है. अनि बाँकी यो तीनवटा कुरा क्याल्कुलेट गर्नु पर्ने छ. हे क्विकली गर्नुस् ल. कसैले मेसेजमा लेख. मनोज को क्वेशन को आन्सर भनिदिनुस्. व्हाट वाज क्वेशन्स अफ मनोज? हैन मनोज त्यसरी होइन नि. हेर्नुस्, यदि सेलिङ प्राइस 10% ले बढ्यो, भेरिएबल कस्ट पनि 10% ले बढ्यो भने हामी सिधा के गर्छौं? 60 लाई 66% गर्दिउँला. त्यसरी हुन्न नि. यहाँ के छ, भेरिएबल कस्ट पर युनिट सेम छ, मात्रै सेलिङ प्राइस बढिरहेछ. तिम्रो कन्ट्रिब्युसन को पर्सेन्टेज एक्ज्याक्टली त्यसरी हुन्न. अब तपाईले क्याल्कुलेट गर्न खोज्नुभयो भने हेर्नुस्, म्याथमेटिक्स को कुरा हो, जसरी पनि रिलेट गरेर तपाई गर्न सक्नुहुन्छ. तर त्यो कन्फ्युजनमा नपर्दिनुस् है. तपाईले लेखे अनुसार सर सेलिङ प्राइस बढ्यो भने अब मेरो कन्ट्रिब्युसन चाहिँ पहिला 60 थियो, अब 60 मा 10 ले बढ्यो. त 10/60 गर्नुभयो. अनि 10 ले 60 गरिसकेपछि त्यो पर्सेन्टेज एप्लाई गर्नु पर्यो नि 60 मा. अब 10/60 गर्नुहुन्छ भने कति हुन्छ तपाई नै भन्नुस्. कति होला? त्यसपछि 60 मा त्यो पर्सेन्ट एप्लाई गर्नुस्. अल्टिमेटली हुने के हो? त्यो पर्सेन्टेजले फेरि 60 मा एप्लाई गर्नु पर्ने हो. सो इट्स बेटर तपाई मैले जुन सजिलै तपाईलाई सम्झाउन खोजिरहेको छु त्यसरी गर्नु. निकेत इज सेइङ सर किनै डाइरेक्ट रिलेसन बन्दैन. के को कुरा गर्नुभयो? अनम्युट गरेर भन्नुस् न. सर त्यही कुराको कि जुन त्यो इन्क्रिज थियो नि सेलिङ प्राइस, त्यसको मिन्स डाइरेक्ट कुनै फर्मुलाले हुँदैन भन्न खोजेको कि. ओके डाइरेक्ट कुनै फर्मुलाको रिलेसनशिपमा रिलेसनशिपमा जान्छ कि जाँदैन भन्ने. अनि त्यसको लागि चाहिँ मैले 60 र 40 लाई जुन स्प्लिट गरिरहेको थिएँ नि, त्यो माइन्डमा राख्नु पर्ने हुन्छ कि. किनभने एउटा फ्याक्टर चेन्ज भइरहेछ, अर्को भइरहेको छैन. कन्ट्रिब्युसनमा त डिपेन्डेन्सी दुवैको हो नि. सेलिङ प्राइस पर युनिटको पनि हो र भेरिएबल कस्ट पर युनिटको. त्यो दुवै मध्ये एउटाको चेन्जेस हुनु र दुवैको हेर्नुस् प्रोडक्ट मल्टिप्लाई र डिभाइड को रिलेसनशिपमा लागेको भए हामी इजिली गर्न सक्छौं. तर यहाँ के छ, प्लस र माइनस को साइनबाट बाधेको टर्महरुमा त्यतिकै फर्मुला चाहिँ इस्टाब्लिश गर्न अलि झन्झटिलो हुन्छ. किनभने कन्ट्रिब्युसन इज अ रिलेशनशिप बिट्विन सेलिङ प्राइस एन्ड भेरिएबल कस्ट एन्ड दे आर रिलेटेड विथ प्लस माइनस सिग्नेचर. माइनस साइनबाट रिलेटेड छन् तिनीहरु. त्यसैले हामी यसलाई चाहिँ 100 को प्रिजम्पसनमा गए पनि सजिलै भन्छ है. 60% का मतलब त यही भयो नि कि 100 सेल्स हुँदाखेरि 60 कन्ट्रिब्युसन. अब 110 सेल्स भएर भेरिएबल कस्ट केही चेन्ज भएन भने मेरो कन्ट्रिब्युसन 70 हुन्छ. यसरी सोच्न सुरु गर्नु हो भने मानौ 5% ले मेरो भेरिएबल कस्ट बढ्थ्यो, मतलब या सेल्स मेरो 100 हुँदाखेरि मेरो भेरिएबल कस्ट चाहिँ के भन्छ 40 भयो र कन्ट्रिब्युसन 60 भयो. अब क्वेशनले भन्थ्यो सेलिङ प्राइस बढेको छ 10% ले, भेरिएबल कस्ट बढेको छ 5% ले. त्यो भनेपछि त मैले के गर्थे, 100 लाई 10 ले बढाउँथे 110 गर्थे, 40 लाई 5% ले बढाउँथे 42 गर्थे अनि निकाल्थे नि कन्ट्रिब्युसन. अनि त्यसपछि त्यो कन्ट्रिब्युसन विल बिकम अ डिफरेंट पीवी रेशियो. त्यसैले या त 100 को यार्ड स्टिकमा त्यसलाई राखेर त्यसपछि फटाफट गर्नुहोस् है, या जुन मैले एउटा सानो टेबल बनाएको थिए जे जस्तो क्याल्कुलेसनको कुरा गरेको त्यो क्याल्कुलेसन एप्लाई गर्नु. हजुर सर है
ल यो तीनवटा क्वेशन फटाफट बनाउनुस् है। आई एम गिभिङ यु 7 मिनेट्स है, बढी छैन मसँग, 7 मिनेट्स छ। ल फटाफट गर्नु।
यस ह्यान्ड रेज गर्नु भएको अनम्युट गरेर बोल्नुस् न बोल्नुस् भयो सबैको 7 को ठाउँमा 10 मिनेटसम्म वेट गरे आई डिडन्ट फाइन्ड अ कमेन्ट्स मोर त्यसैले म अलि पर्सिस्ट गर्दै गए ओके ओके ल अब आन्सर हेर्नुस् यहाँ है मार्जिन म्याच गर्नुस् म्याच गरिरहेछ कि छैन तपाईहरुको आन्सर फर्स्ट पार्ट में मार्जिन अफ सेफ्टी 60,000 है अजित शाह को आंसर मैच गरिरहेको थियो व्हाट अबाउट अदर्स सबैको मैच गरिरहेछ कोही छ जसको मैच गरिरहेको छैन हेर्नुस् है सिक्सटी 70 180 40 ओ ग्रेट प्राय सबैले निकाल्न खोजेछ मैच गर्दै गर्दैछन् ल पोइन्ट नम्बर 2 मा 70,000 प्राय सबैको आन्सर छ पोइन्ट नम्बर 3 मा 40 र 180 very good right most of you are in now right path that you are doing these questions very effectively clear sir अब सानो क्वेशन्स पढ्नुस् र तपाईहरु कम्फर्ट भन्नुस् कि कतिको कम्फर्ट छ है ल
A company had incurred fixed expenses of rupees 4,50,000 with sales of rupees 15 lakh and earned a profit of 3 lakh during the first half year. In the second half, it suffered a loss of 1,50,000. Hey, same त्यही क्वेशन छ, फ्याक्ट्स र फिगर्स डिफरेंट छ है. प्र्याक्टिस को लागि यो गर्न सक्नुहुन्छ तपाईहरुले. है म क्वेशन्स पठाउँछु, त्यसमा तपाईले प्र्याक्टिस गर्नु होला. है सेम छ, माथि दिएकै क्वेशन्स अनुसारकै छ. यहाँ हेर्नुस् है, एउटा अर्को क्वेशन्स पढ्नुस्. A single product company, अहिले हामी मल्टिपल प्रोडक्ट को डिस्कसन्स नगरेको हुनाले, a single product company sells its product at rupees 60 per unit. In 2013, the company operated at a margin of safety of 40%. The fixed cost amounted to 3,60,000. The variable cost ratio to sales was 80%. It means 20% was PV ratio. In 2014, it is estimated that variable cost will go up by 10% and fixed cost will increase by 5%. Find the selling price required to be fixed in 2014 to earn the same PV ratio as in 2013. Assuming same selling price of rupees 60 for unit 2014, find the number of units required to be produced and sold to earn the same profit as in 2013. है दुवै कुरा भनिरहेछ. यदि म सेलिङ प्राइस बढाएर भोल्युम सेम राखेर गर्न पाए मैले कति प्राइस राख्नु पर्यो. र यदि मैले सेलिङ प्राइस नबढाइकन सेम सेलिङ प्राइस राखेर मात्रै भोल्युममा खेलेर हुन सक्यो भने हामी कति भोल्युम गर्यो भने हामी सेम अमाउन्टको प्रॉफिट पाउन सक्छौं. है गर्न सक्नुहुन्छ होला. यो क्वेशन पनि तपाईहरुले गर्नु होला. म क्वेशन पढाउँदाखेरि सानो क्वेशन छ है, 2-3 मिनेट बाँकी छ, यसलाई गरेर बरु सिध्याउ. क्विकली गर्नुस्, एकदम र्यापिड फायर. A company sells its product at rupees 15 per unit. In a period if it produces and sells 8,000 units, it incurs a loss of rupees 5 per unit. If the volume is raised to 20,000 units, it's earn a profit of rupees 4 per unit. Calculate break-even point both in terms of rupees as well as in terms of units. Hey, quickly, hey. We have few minutes, so quickly गरौ प्रभु. अब तपाईले धेरै चोटी थ्यांक यू लेख्नु मलाई लाग्यो कि तपाईले अब क्लास सिध्याउने अलार्म दिइरहनु भएको छ मलाई. तर यो 2 मिनेटमा गर्न सक्ने क्वेशन भएको हुनाले यसलाई क्विकली गरौ, त्यसपछि आजको लागि हामी स्टप गरौँला. है क्वेशनले के भनिरहेछ, कम्पनीले 15 रुपैयाँ पर युनिटको दरले सेल गरिरहेछ. त्यसमा 8,000 युनिट उसले बेच्न पायो, तर यसरी गर्दाखेरि 5 रुपैयाँ पर युनिट लस भइरहेछ. तर भोल्युम 20,000 युनिट्स गर्ने बित्तिकै यसले 4 रुपैयाँ पर युनिटको प्रॉफिट कमाइरहेछ. सो ब्रेक इभन पॉइंट कति होला इन टर्म्स अफ युनिट्स, इन टर्म्स अफ रुपीज.
ल निकेतले 1,80,12,000 1,80,12,000 विनोदले हरविन्दले सृजनाले सबैले गर्न सक्नुभयो भेरी गुड ल हेरौँ एकचोटी है यसमा सिम्पल छ है 15 रुपैयाँ र 8,000 युनिट भएको हुनाले सेल्स एमाउन्ट निकाल्न सकिन्छ प्रॉफिट निकाल्न सकिन्छ है माइनस के फर्ममा भए पनि जसरी 5 रुपैयाँ पर युनिट को लस भइराछ भनेको माइनस 40,000 भयो र यसको मतलब 8,000 युनिटमा 1,20,000 को सेल गर्दाखेरि माइनस 40 को लस छ 20,000 इन्टु 15 मतलब 3 लाख को सेल्स गर्दाखेरि 80,000 को प्रॉफिट छ सो डेल्टा सेल्स र डेल्टा प्रॉफिट को रिलेशनशिपमा पीवी रेशियो निकाल्न सक्नुहुन्छ एकचोटी पीवी रेशियो निकाल्नु भयो भने फिक्स्ड कस्ट निकाल्न सक्नुहुन्छ फिक्स्ड कस्ट निकालिसक्नु भयो भने तपाई आउने ब्रेक इभन पोइन्ट निकाल्न सक्नुहुन्छ है सो इजी छ है त्यसैले टेन्सन नलिने कुरा छ यहाँ ध्यान दिनुस् 1,80,000 र 12,000 है क्लियर छ ल आजको लागि यति नै राखौं म चाहिँ आफ्टरनुन तिर अलि म फ्रेस हुन गए त अफिसको लागि तयार हुँदै छु म आफ्टर मतलब आफ्टरनुन तिर तपाईहरुलाई पठाउँछु म यो डकुमेन्टहरु है ल आजको लागि यतिकै नै राखौं टेक केयर अब चाहिँ मेन तपाईहरुले कति प्र्याक्टिस गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ क्वेशन अथाह छ मैले भने नि आई क्यान शेयर यु 100 क्वेशन्स अन दिस यु हैव इक्वल नम्बर अफ क्वेशन्स इन योर क्वेशन बैंक आल्सो एग्जामिनेसन को क्वेशन मा पनि छ सो देयर आर ह्युज नम्बर अफ क्वेशन्स अवेलेबल विथ अस दिस हाउ मच वी आर क्लियर अब क्ल्यारिटी छ भने जुनसुकै क्वेशन गर्न सकिन्छ नि कसैले 2 मिनेटमा गर्दैन कसैले 5 मिनेट लगाउला गर्नको लागि त्यो मात्रै फरक हुन सक्छ तर गर्न चाहिँ सकिन्छ भन्ने कुरा तपाईहरुको बिचको कन्भिक्सन आउनु पर्यो है विथ दैट नोट लेट्स कन्क्लूड दिस क्लास टुडे टेक केयर बाय